आगामी सेप्टेम्बर को फिफा विंडो अंतर्गत नेपाल बंगलादेश विरुद्ध खेलने अंतरराष्ट्रीय मैत्रीपूर्ण खेल का निमित्त 40 खिलाड़ी बंद प्रशिक्षण में बोलाइएको छ। आइतबार आफ्नो आधिकारिक वेबसाइट मार्फत एन्फाले 40 खिलाड़ी को नामावली सार्वजनिक गर्दै बंद प्रशिक्षण राखेको। कुवेती प्रशिक्षक अब्दुल अल्मितारी को अनुपस्थिति में हाल राष्ट्रीय टोली को कार्यवाहक प्रशिक्षक प्रदीप हुमागाई को सिफारिश में सार्वजनिक नामावली में प्रशिक्षक खिलाड़ी विवाद में परेर टोली बाहिर रहेका कप्तान तथा गोलरक्षक किरण चेम्जोङ सहित 10 सिनियर खिलाड़ी टोली में पुनरागमन गरेका छन्। प्रशिक्षक घुमागाईले डाकेका खेलाड़ीहरूमा केही महिना अघि व्यावसायिक फुटबल खेल्न अस्ट्रेलिया पलायन भएका दर्शन गुरुङ, सुमन लामा, सन्तोष तामाङ, नवीन गुरुङ लगायतका खेलाड़ीहरू अटाएका छैनन्। टोलीमा लामो समयपछि मिडफिल्डर रेजिन धिमाल र फरवर्ड अभिषेक रिजालले कमब्याक गर्दा अब्दुल्लाले सिफारिश गरेका जगजित श्रेष्ठ, दिनेश हेन्जन, मनिष जर्गा मगर लगायत खेलाड़ीहरूलाई समावेश गरिएको छैन। यस्तै यो पटक टोलीमा यसै वर्ष ए डिभिजनमा बढुवा भएको चर्च बोइज क्लबका आशिष चापागाई र आशिष चौधरी सहित सशस्त्र प्रहरी बल एफएफका युवा फरवर्ड आवास लामिछानेले पहिलो पटक टोलीमा स्थान बनाएका छन्। नेपाली टोलीले आगामी असोज 11 गते घरेलु मैदान दशरथ रंगशालामा एक अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ, जसका लागि एन्फाको दोस्रो कार्यसमिति बैठकले नेपाली मूलका अमेरिकी प्रशिक्षक प्रदीप हुमागाईलाई कार्यवाहक प्रशिक्षकको जिम्मा लगाएको हो। यस्तै एन्फाले सहायक प्रशिक्षकमा हिमालयन शेर्पा तथा एनएसएलमा धनगढ़ी एफसीबाट मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हालिसकेका युगल किशोर राईलाई नियुक्त गर्दा गोलकिपिङ प्रशिक्षकमा भने पूर्व नेपाली राष्ट्र टोलीका गोलरक्षक तथा मनाङ मर्स्याङदीका गोलकिपिङ कोच विनोद दंगाललाई नियुक्त गरेको छ। यसरी एन्फाले मुख्य प्रशिक्षक अब्दुल्ला अल्मितारीको अनुपस्थितिमा सहायक प्रशिक्षकदेखि गोलकिपिङ सबै विधा परिवर्तन गरेको हो। बंगलादेश विरूद्ध आगामी असोज 11 हुने खेलका निमित्त यही भाद्र 1 गते बिहिबार 40 सदस्यीय प्रारम्भिक नेपाली टोलीले एन्फा कम्प्लेक्समा तयारी थाल्नेछ, जसका लागि एन्फाले सम्बन्धित क्लबहरूलाई बिहिबार दिउँसो 2 बजेभित्र सम्पूर्ण खेलाड़ीहरू उपस्थित गराइदिन पत्रचार समेत गरेको छ। यस्ता छन् प्रशिक्षक हुमागाईले डाकेका 40 खेलाड़ीहरू, गोलरक्षकहरू किरण चेम्जोङ, विकेश कुतु, दीप कार्की र विशाल श्रेष्ठ, डिफेन्डरहरू अनन्त तामाङ, रोहित चन्द, विकास तामाङ, देवेन्द्र तामाङ, दिनेश राजवंशी, विकास खवास, गौतम श्रेष्ठ, छिरिङ गुरुङ, सुमन अर्याल, निशान खड्का र अमित तामाङ। मिडफिल्डरहरू संजोक राई, पूजन उपरकोटी, राजन गुरुङ, एरिक विष्ट, शेषयाङ आङदेम्बे, सुदीप गुरुङ, सूरजजीव ठकुरी, सुभाष गुरुङ, आवास लामिछाने, सुनिल बल, आयुष घलान, सुजल श्रेष्ठ र अञ्जन विष्ट। फरवार्डहरू विमल घरतीमगर, नवीक श्रेष्ठ, आशिष चौधरी, ऋतिक खड्का, जर्ज प्रिन्स कार्की, आशिष चापागाई, अभिषेक रिजाल र भरत खवास।